चाहिँ हामी म्यानेजमेन्ट कन्सेप्ट चाहिँ कहाँबाट आयो त ओभर टाइम म्यानेजमेन्ट एज अ टपिक अफ स्टडी कसरी डेभलप भएको रहेछ त त्यो कुरा चाहिँ हामी बुझ्नेछौँ सो आजको टपिक चाहिँ आजको टपिकमा चाहिँ हामी फर्स्टमा विल अन्डरस्ट्यान्ड डिफ्रेन्ट म्यानेजमेन्ट थ्योरिज and starting with evolution of management. So how did the concept of management came about over time? यो कुरालाई चाहिँ हामी बुझ्छौँ आज. So if you look into हामीले चाहिँ हिस्ट्रीमा हेऱ्यौँ भने पनि म्यानेजमेन्ट चाहिँ एक्जिस्टेन्स इट्स नट समथिङ न्यू है. हामीले पुरानो हिस्ट्रीमै हेऱ्यौँ भने पनि यु क्यान सी सो मेनी मोन्युमेन्ट्स यत्रो ठुलो मोन्युमेन्ट्सहरू जुन बन्यो what do you think यो बिना कुनै म्यानेजमेन्ट विदाउट प्लानिङ अर्गनाइजिङ लिडिङ कन्ट्रोलिङ फङ्सन यो पोसिबल भयो होला त भन्दा obviously it's not possible. There is a huge amount of resource in use, monetary resource, financial resource, physical resources in terms of planning also in terms of people थुप्रै रिसोर्सेसहरू सबैलाई accumulate गरेर त्यसलाई मोबिलाइज गरेर यो कुराहरू चाहिँ बिल्डअप भएको हुनुपर्छ है मास्टर पिसेसहरू डेभलप भएको हुनुपर्छ. सो म्यानेजमेन्ट भन्ने कुरा चाहिँ अहिलेको रिसेन्ट टपिक मात्र होइन एज अ टपिक अफ स्टडी चाहिँ अलि ढिला नै सुरु भयो तर म्यानेजमेन्ट भन्ने कुरा चाहिँ डेफिनेटली एज लङ एज ह्युमन सिभिलाइजेसन हेज एक्जिस्टेड म्यानेजमेन्ट मस्ट हेभ एक्जिस्टेड. वी एज अ ह्युमन बिङ हेभ this natural ability to think and plan, to organize, to lead and control. So यो कुरा चाहिँ हामीले म्यानेजमेन्ट एज अ हिस्ट्री हेर्ने हो भने इभोल्युसन हेर्ने हो भने एन्सियन्ट टाइम्सदेखि नै यो चाहिँ एक्जिस्टेन्समा चाहिँ अलरेडी नै थियो. तर एज अ टपिक अफ स्टडी म्यानेजमेन्ट को एज अ सब्जेक्ट अफ स्टडी भन्ने कुरा चाहिँ अर्ली 20th सेन्चुरीबाट मात्रै स्टार्ट भएको देखिन्छ वेयर चाहिँ म्यानेजमेन्ट चाहिँ एज अ टपिक अफ स्टडी डेभलप हुन थालेको. सो लुक इन्टु हामीले ब्रोडली म्यानेजमेन्टको थटहरूलाई हेर्ने हो भने चाहिँ यो 5 डिफ्रेन्ट टाइम फेजेसमा डिफ्रेन्ट वेमा डेभलप भएको इभल्भ भएको देख्छौँ. सो स्टार्टिङ विथ क्लासिकल म्यानेजमेन्ट जहाँ चाहिँ अर्ली 20th सेन्चुरीमा जब इन्डस्ट्रियलाइजेसन प्रोसेसेसहरू इन्डस्ट्रियलाइजेसन सुरु भयो त्यहाँबाट भएको देख्छौँ. So there were different theories developed in that period. देख्नुहुन्छ क्लासिकल म्यानेजमेन्ट थ्योरिज भनेर चाहिँ साइन्टिफिक म्यानेजमेन्ट एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट ब्युरोक्रेटिक म्यानेजमेन्ट थ्योरिजलाई चाहिँ हामी त्यो थ्योरिजहरू जुन म्यानेजमेन्ट थट्स थ्योरिजहरूलाई चाहिँ क्लासिकल म्यानेजमेन्ट थ्योरिज भनेर बुझ्छौँ. सँगसँगै त्यही टाइमदेखि नै अर्को अप्रोच म्यानेजमेन्टलाई हेर्ने अर्को अप्रोच पनि डेभलप भएको थियो जसलाई चाहिँ हामी बिहेभियरल अप्रोच भन्छौँ विच इज मोर ह्युमन सेन्ट्रिक अप्रोच. And then there were quantitative management approaches or thoughts that were evolved. सँगसँगै recent decadesमा चाहिँ emerging conceptमा system approach to management and even contingency approach to managementहरू चाहिँ डेभलप भएको छ. सो आजको टपिकमा चाहिँ हामी यही सबै थ्योरिजहरूलाई चाहिँ बुझ्न कोसिस गर्छौँ है. So let's start with classical school, the earliest school of management theory. So as you can see, there are broadly three major management theories that were put under this category. There are यो तीनटै थ्योरीको common factors के भने यो तीनटै थ्योरी चाहिँ efficiency कसरी बढाउनेमा फोकस थियो. So as we said, यो classical theories of management चाहिँ इन्डस्ट्रियलाइजेसन प्रोसेस सुरु हुँदा सँगसँगै यो क्लासिकल थ्योरिजहरू डेभलप भएको हो र डेफिनेटली एज इन्डस्ट्रियलाइजेसन प्रोसेसमा जब मास प्रडक्सनको कुरा हुन थाल्यो कसरी चाहिँ रिसोर्सेसहरूलाई चाहिँ मोस्ट इफिसियन्टली युज गर्ने त भन्नेमा फोकस थियो है. सो साइन्टिफिक म्यानेजमेन्ट इभन एडमिनिस्ट्रेटिभ र ब्युरोक्रेटिक म्यानेजमेन्ट पनि तीनटै थ्योरी चाहिँ all of them were focused on giving answers to how do we manage things that can increase the efficiency in organizationमा production systemमा efficiency कसरी बढाउने त भन्ने कुरालाई एन्सर दिनलाई यो थ्योरिजहरू चाहिँ डेभलप भएको थियो है. अनि अर्को सँगसँगै चाहिँ कसरी चाहिँ कामलाई चाहिँ मोर अर्गनाइज्ड र म्यानेज्ड राख्ने ताकि ओभरअल अर्गनाइजेसनमा चाहिँ इफिसियन्सी अचिभ होस् भन्नेमा फोकस छ यो तीनटै थ्योरी चाहिँ. सो स्टार्टिङ विथ साइन्टिफिक म्यानेजमेन्ट साइन्टिफिक म्यानेजमेन्ट थ्योरी चाहिँ एफडब्ल्यू टेलरले डेभलप गर्नुभएको थियो है. सो वेन हि वाज वर्किङ फर अ स्टिल फ्याक्ट्री होइन उहाँले चाहिँ के अब्जर्भ गर्नु भन्दा द वर्क
pace was really slow and the workers were working really slowly. Mostly त्यो टाइममा मेल डोमिनेटेड वर्कफोर्स थियो. अर्को कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ वाट हि अब्जर्भ वाज देयर वाज नो इन्सेन्टिभ फर प्रोडक्टिभिटी. म काम एक्स्ट्रा किन गरौँ त, वाट डु आई गेट इफ आई वर्क हार्ड, इफ आई प्रड्युस मोर. मैले 10 युनिट्सको ठाउँमा 12 युनिट्स प्रड्युस गरेर मलाई के फाइदा हुन्छ त. देयर वाज नो इन्सेन्टिभ है. एन्ड फर द्याट रिजन देयर वाज नो मोटिभेसन टु वर्क हार्ड है. अल्सो अर्को भेरी इम्पोर्टेन्ट अब्जर्भेसन चाहिँ त्यो टाइम पिरियडमा वर्कर्सहरूले जब काम फ्याक्ट्रीमा काम गर्दै थियो त्यो बेला चाहिँ स्ट्यान्डर्डाइज टुल्स टेक्निक्स प्रोसेसेसहरू केही पनि थिएन. वर्कर्सहरूले जस्तो मन लाग्यो आफूलाई जस्तो तरिकाले थाहा छ, आफ्नो एक्सपिरियन्स आफ्नो अन्डरस्ट्यान्डिङको बेसिसमा जस्तो तरिकाले मन लाग्छ, जे टुल्सहरू युज गरेर काम गर्न मन लाग्छ त्यसरी नै अनस्ट्यान्डर्डाइज वेमा उनीहरू काम गर्ने देखेको थियो है. क्वाइट अ लट अफ अनयुज पोटेन्सियल एन्ड रुल अफ थम है. यो जुन रुल अफ थम भनेको चाहिँ यो माथि भर्खर भने चाहिँ ल्याक अफ स्ट्यान्डर्डाइजेसन वेयर every employee is working the way they liked it, in the way they're hands on है. त्यसरी काम गर्ने भएर त्यसलाई चाहिँ रुल अफ थम भनेर पनि टर्म युज गरेछ. सो दिस वर मेनली थिङ्स अब्जर्भड इन द वर्क प्लेस है. एट द ग्राउन्ड लेभल यो फ्रन्टलाइन वर्कर्सहरू काम गर्दाखेरि फ्याक्ट्रीमा चाहिँ यस्तो कुराहरू चाहिँ एफडब्ल्यू टेलरले अब्जर्भ गरे. सो ओभरअल यसको आउटपुटमा हेर्दा चाहिँ वर्कर्सहरूको साइडबाट हेर्दाखेरि चाहिँ दे वर भेरी पोर रिजल्ट्स. इम्प्लोइज वर फ्रस्ट्रेटेड. दे वर क्वाइट अ लफिङ एन्ड सोल्जरिङ इन द सेन्स लफिङ भनेको चाहिँ इम्प्लोइजहरू चाहिँ काम नगर्ने, काम छल्ने, गफहरू गरेर बस्थे नै होइन, डिसइन्गेज हुने बेसिकली. अनि सोल्जरिङ भनेको चाहिँ इन्टेन्सनली सबैजना चाहिँ हामी काम नगरौँ भन्ने एटिट्युड राख्ने कि हामी हायर पर्फर्मेन्स नदिउँ भनेर त्यो एउटा एटिट्युड डेभलप गरिरहेको थियो कि. अनि देयर वाज क्वाइट अ लट अफ ल्याक अफ मोटिभेसन अमोङ द इम्प्लोइड वर्कर्स हु वान्टेड टु वर्क है. सो ओभरअल भन्नुपर्दा चाहिँ वर्कर्स वेयर नट इन्ट्रेस्टेड आर नट इन्करेज टु प्रड्युस एनी एक्स्ट्रा है, वर्क एनी एक्स्ट्रा हार्ड. दे वर नट इन्ट्रेस्टेड टु इन्क्रिज देयर प्रोडक्टिभिटी है. सो यो चाहिँ साइन्टिफिक म्यानेजमेन्ट थ्योरी डेभलप गर्नको लागि एउटा ब्याकग्राउन्ड जस्तो भयो. यसको बेसिसमा चाहिँ एफडब्ल्यू टेलरले चाहिँ फर्स्ट प्रिन्सिपल that he developed, replace the rule of thumb. So first and foremost, we have to replace the rule of thumb with what? With scientific work method. इम्प्लोइजहरूलाई जे मन लाग्यो जसरी मन लाग्यो जुन तरिकाले मन लाग्यो जे जसरी आउँछ त्यसरी काम गर्न दिन मिल्दैन. यसलाई चाहिँ स्ट्यान्डर्डाइज गर्नुपर्छ र त्यसको लागि चाहिँ what we have to do is we have to study the work. अनि कामलाई चाहिँ एकदमै बारिक तरिकाले कामलाई चाहिँ स्टडी गरेर त्यसमा टाइम एन्ड मोसन स्टडी गरेर साइन्टिफिकली वर्कलाई चाहिँ स्टडी गरेर स्ट्यान्डर्डाइज्ड बेस्ट वे अफ डुइङ वर्क आइडेन्टिफाई गर्नु पर्यो र रुल अफ थमलाई रिप्लेस चाहिँ स्ट्यान्डर्डाइज प्रोसिजर्स एन्ड प्र्याक्टिसेसले गर्नु पर्यो भनेर चाहिँ फर्स्ट प्रिन्सिपल that he proposed was this. So replace rule of thumb with scientific work methods. So your principle apply गर्नलाई चाहिँ what he advocated was the time and motion studies at work. इम्प्लोइजहरू जब काम गर्दैछन् उनीहरूको मुभमेन्ट है, उनीहरूको मोसनलाई चाहिँ थोरली स्टडी गर्ने है र कसरी काम गर्दाखेरि चाहिँ उनीहरूले मिनिमम टाइममा म्याक्सिमम आउटपुट निकाल्न सक्छ भनेर त्यसलाई चाहिँ थोरली स्टडी गरेर बेस्ट मुभमेन्ट्सहरूलाई चुज गरेर त्यसलाई चाहिँ एज अ स्ट्यान्डर्डाइज्ड वर्क प्रोसेस भनेर डिफाइन गर्ने भनेर चाहिँ द्याट्स वाट हि प्रपोज्ड है. And then besides that principle, he also talked about cooperation at work. So उहाँले चाहिँ आई भन्ने अप्रोचलाई चाहिँ वर्कर्सहरूले छोडेर दे हेभ टु वर्क इन कोअपरेसन, वी भन्ने अप्रोच चाहिँ ल्याउनु पर्छ. देयर सुड बी अ सेन्स अफ टिम वर्क एट वर्क प्लेस भन्ने चाहिँ त्यो चाहिँ एज अ सेकेन्ड प्रिन्सिपल हि प्रपोज्ड है. थर्ड प्रिन्सिपलमा चाहिँ उसले चाहिँ इम्प्लोइजहरू हायरिङ गर्दाखेरि चाहिँ वी हेभ टु बी भेरी केयरफुल है. सो जबमा फिट हुने राइट इम्प्लोइज मात्र केयरफुल्ली सेलेक्ट गर्नु पर्यो र जो अलरेडी भएको इम्प्लोइज छ उनीहरूलाई चाहिँ जबमा फिट भइरहेको छैन भने प्रपर ट्रेनिङ प्रोभाइड गरेर उसलाई चाहिँ त्यो कामको लागि फिट गराउनु पर्यो भन्ने चाहिँ द्याट वाज द थर्ड प्रिन्सिपल गिभन. अनि दिस टु आर भेरी जेनरिक फर सेकेन्ड र थर्ड चाहिँ. अनि लास्ट वान चाहिँ डिभिजन अफ वर्क responsibility between managers and workers. So before he proposed this principle, his observation was
employees were working they wanted. Hey, as I said before, rule of thumb process गर्थ्यो एम्प्लोइलाई जसरी मन लाग्छ उसले चाहिँ आफ्नो डे प्लान गर्थ्यो यति आउटपुट निकाल्छु भनेर आफै सोच्थ्यो यो टुल्स युज गरेर म काम गर्छु यो प्रोसेस युज गरेर काम गर्छु भनेर सबै कुरा आफै डिसाइड गर्थ्यो होइन सो यो चाहिँ सही हो त भन्दा एफडब्ल्युटी चाहिँ यसरी चाहिँ हुँदैन है सो वर्कर्सलाई चाहिँ वर्कर्सको काम चाहिँ भनेको काम गर्ने हो है प्लानिङको पार्ट वर्क कसरी गर्ने होइन कुन तरिकाले गर्ने कुन टुल्सहरू युज गरेर गर्ने इन अ डे कति आउटपुट निकाल्नुपर्छ वर्कर्सले भन्ने कुरा चाहिँ वर्करले डिसाइड गर्ने होइन यो काम चाहिँ म्यानेजरले डिसाइड गर्नुपर्छ भनेर चाहिँ द्याट्स हि प्रपोज है सो प्लानिङ र अर्गनाइजिङ चाहिँ मोस्टली प्लानिङ अर्गनाइजिङ जुन यो लिडिङ कन्ट्रोलिङको जुन हामीले फङ्सन्स अफ म्यानेजर्स हामीले डिस्कस गऱ्यौँ नि त्यो कुरा चाहिँ म्यानेजरको जब हो नि वर्करको काम चाहिँ सिम्पली इम्प्लिमेन्टेसन अफ द प्लान भन्ने चाहिँ त्यसरी चाहिँ वर्कर र म्यानेजर्सको काम चाहिँ डिभाइड हुनुपर्छ भनेर चाहिँ द्याट्स अ फोर्थ मेजर प्रिन्सिपल द्याट हि प्रपोज है सो बेसिकली एफडब्ल्यू टेलरले चाहिँ यो सबै जुन प्रिन्सिपल्सहरू थियो यो चाहिँ फ्याक्ट्री वर्कर स्पेसिफिकली इन्डस्ट्रियल वर्क प्लेसमा जुन फ्याक्ट्री वर्कर जुन फ्रन्टलाइन वर्कर्सहरू हुन्छ उनीहरूको वर्क इफिसियन्सी बढाउने र प्रोडक्टिभिटी बढाउनेमा चाहिँ फोकस गरेर चाहिँ यो प्रिन्सिपल्सहरू चाहिँ प्रपोज गरेको थियो है So, so far, any question you can drop in the chat box on this particular topic. यो जुन हामी साइन्टिफिक म्यानेजमेन्ट जुन पढ्यौँ भर्खरै डिस्कस गऱ्यौँ त्यसमा कुनै क्वेसनहरू छ भने चाहिँ च्याट बक्समा प्लिज ड्रप गर्दै गर्नु होला अनि एन्डको 10 मिनट्समा चाहिँ हामी यसलाई फर्दर एड्रेस गर्छौँ है ओके सो सम अफ द इक्जाम्पल्स लाइक हामीले यो साइन्टिफिक म्यानेजमेन्ट एउटा सिम्पल बेसिक इक्जाम्पल एउटा राख्दैछ रुल अफ थम्बमा चाहिँ जस्तो तपाईँले घरमा खाना बनाउनुहुन्छ होइन सबैलाई जे होस् घरको कामहरू ट्याकटुक गर्नुहुन्छ होला होपफुल्ली खाना पकाउने अथवा रुम मिलाउने अथवा कुनै पनि भनौँ न त्यही कुरा तपाईँले अब सपोज तपाईँ चाहिँ एउटा होटेलमा काम गर्दै हुनुहुन्छ भने त्यही कुरा तपाईँले होटेलमा पनि गर्नु मिल्छ त भन्दा अहिलेको अन्डरस्ट्यान्डिङ त डेफिनेटली मिल्दैन तर त्यो टाइममा जब एफडब्ल्युटीले प्रिन्सिपल्सहरू प्रपोज गर्दै हुन्थ्यो त्यो टाइममा चाहिँ काम गर्ने तरिका चाहिँ त्यही थियो है घरमा जसरी काम गरिरहेको छ वर्क प्लेसमा पनि फ्याक्ट्रीमा जाँदा पनि वर्कर्सहरू त्यही तरिकाले काम गर्ने कि सो एभ्री वान वाज वर्किङ डिफरेन्टली अल द वर्कर्स ह्याड देयर ओन वे अफ डुइङ थिङ्स है द वे दे लाइक द वे यु कुक फुड डिफरेन्टली तपाईँलाई दाल पकाउनु भनेर मैले जतिजना 9जना हामी छौँ 9जना दियो भने 9वटा डिफ्रेन्ट तरिकाले बनाउँछौँ होला So if there is no standardized procedures or recipes given to us, हामी सबैले आफ्नो तरिकाले आफ्नै तरिका आफूले जाने अनुसार 9 थरीको दाल बनाउँछौँ होला कसैले नुन कति हाल्ने कसैले बेसार कति हाल्ने कसैले पानी कति हाल्ने त्यो आफ्नो हुन्छ नि तर त्यसरी चाहिँ वर्क प्लेसमा काम हुँदैन वर्क प्लेसमा चाहिँ सबै कुरा चाहिँ डिफाइन्ड हुनुपर्छ इन टर्म्स अफ लेट्स से यहाँ एउटा इक्जाम्पल केएफसीको स्ट्यान्डर्डाइज प्रोसेस टु मेक द चिकन भनेर सो कुन तरिकाले कुन स्पाइसेस युज गर्ने कति क्वान्टिटीमा युज गर्ने कसरी म्यारिनेट गर्ने कति आवर्स म्यारिनेट गर्नेदेखि लिएर सबै कुरा जुन डिफाइन्ड हुन्छ नि त्यसलाई चाहिँ भन्छौँ हामी स्ट्यान्डर्डाइज प्रोसेस सो एफडब्ल्यू टेलरले प्रपोज गरेको चाहिँ यही कुरा हो है रुल अफ थम्बलाई चाहिँ रिप्लेस केले गर्नु पर्यो भने स्ट्यान्डर्डाइजेसनले गर्नुपर्छ भन्ने चाहिँ एउटा सिम्पल इक्जाम्पल चाहिँ मैले राखेर यो टपिकलाई यहाँ चाहिँ कन्क्लुड गरेँ है कसैलाई केही क्वेसन छ भने यसमा प्लिज ड्रप गर्नु होला च्याट बक्समा है सो अदरवाइज विल मुभ अन टु नेक्स्ट टपिक द्याट इज एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट है सो क्लासिकल स्कुलकै अन्डरमा एफडब्ल्यू टेलर पछि नेक्स्ट थ्योरी जुन डेभलप भएको थियो त्यो चाहिँ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट है यो पनि एज वी सेड अर्लियर हाउ टु इन्क्रिज इफिसियन्सी एट वर्क प्लेस एन्ड मेक द वर्क प्लेस मोर म्यानेज्ड and organization as a whole कसरी efficient बनाउनेमै थियो so administrative management was developed by Henry Fayol so he developed 14 different principles of management as you can see all of them here we'll have a quick look into each of this one by one right actually सबैलाई briefly म एक्सप्लेन गर्दै जान्छु है So starting with division of work. Division of work को कन्सेप्ट चाहिँ कस्तो भने हरेक इम्प्लोइलाई काम असाइन गर्दाखेरि हरेक इम्प्लोइलाई यसरी काम असाइन गर्नु पर्यो कि उसले एउटा पर्टिकुलर टाइप अफ वर्क मात्र गरोस् है
किन त्यसो गर्ने भन्दा त्यसो गर्दाखेरि चाहिँ ऊ त्यो काममा फोकस्ड हुन्छ, कन्सन्ट्रेटेड हुन्छ र ओभर टाइम उसले चाहिँ त्यो काममा चाहिँ स्पेसलाइज हुन्छ, एक्सपर्टिज भन्छ त्यो कामको। डिभिजन अफ वर्क लिड्स टु समथिङ कल वर्क स्पेसलाइजेसन है। सो कसैले अकाउन्टिङ रिलेटेड काम गर्छ भने उसलाई एकाउन्टिङ मात्रै गराउनु पर्यो, फाइनेन्सियल रिलेटेड अकाउन्ट्स रेकर्डिङ ट्रान्जेक्सन, फाइनेन्सियल ट्रान्जेक्सन रेकर्डिङ रिलेटेड मात्र काम दिनु पर्यो। उसलाई चाहिँ फोन उठाउने पनि काम दिने अनि सेल्सको पनि काम दिने, त्यो चाहिँ मिल्दैन। त्यो गर्यो भने चाहिँ डिभिजन अफ वर्क र प्रपर भएन र त्यसो गर्दाखेरि चाहिँ ऊ चाहिँ पर्टिकुलर वर्कमा स्पेसलाइज्ड हुन पाउँदैन भन्ने खोजेको है। हजुर सुरेशजी, ओके, सो द्याट वाज नाइस। हामी पछि यसलाई एड्रेस गर्छौँ है। सर्टकट टु रिमेम्बर आई थिङ्क अल द 14 प्रिन्सिपल्स है यु मेन्सन। ओके, सो कन्सेप्ट वाइज चाहिँ डिभिजन अफ वर्कले चाहिँ whenever you as a manager you are creating जब्सहरू क्रिएट गर्ने कन्टेक्स्टमा चाहिँ यसरी जब क्रिएट गर्नु पर्यो कि एउटा एम्प्लोइले एउटै खालको मात्र एउटै नेचरको काम मात्र गरोस् है, ताकि त्यो काममा ऊ चाहिँ ओभर टाइम स्पेसलाइज्ड हुन्छ र फोकस्ड भएर स्पेसलाइज हुन्छ। र स्पेसलाइज हुनु भनेको मतलब उसको चाहिँ इफिसियन्सी बढ्छ भन्न खोजेको है। Next, authority to responsibility मा चाहिँ what Henry Ford proposed is authority responsibility चाहिँ should go hand in hand, they should be given together है। कसैलाई अथोराइज गर्दैछौँ भने उसलाई इक्वली रेस्पोन्सिबल पनि बनाउनु पर्छ भन्ने चाहिँ मेन कन्सेप्ट भयो। अब अथोरिटी र रेस्पोन्सिबिलिटी इन जेनरल डेफिनेसन चाहिँ मैले यहाँ स्लाइडमा पनि देख्न सक्नुहुन्छ। सो अथोरिटी भनेको इट्स बेसिकली पावर टु डु वाट भन्दा पावर टु मेक डिसिजन्स, टु गिभ अर्डर्स, इन्स्ट्रक्सन्स होइन, त्यसलाई चाहिँ हामी पावर भन्छौँ भने रेस्पोन्सिबिलिटी भनेको चाहिँ इट्स बेसिकली अब्लिगेसन टु पर्फर्म द गिभन टास्क एज इन्स्ट्रक्टेड। तपाईँलाई कसैले केही काम गर भनेर अराइसकेपछि त्यो कामलाई चाहिँ तपाईँले फुलफिल गर्नु, त्यो कामलाई कम्प्लिट गर्नुलाई चाहिँ त्यो जुन अब्लिगेसन हो नि तपाईँको, त्यसलाई चाहिँ हामी रेस्पोन्सिबिलिटी भन्छौँ। सो कसैलाई तपाईँले अथोराइज गर्नुहुन्छ, पावर दिनुहुन्छ भने त्यो पावर सँगसँगै उसलाई चाहिँ त्यो पावर युज गरिसकेपछिको जुन रिजल्ट आउँछ नि त्यो रिजल्टको लागि पनि उसलाई एन्सरेबल बनाउनु पर्छ भन्ने चाहिँ के अरे हाम्रो सर हेनरी फलको चाहिँ प्रपोज प्रिन्सिपल भयो। सो अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी सुड गो ह्यान्ड इन ह्यान्ड है। कसैलाई अथोराइज मात्र गर्यो बिना रेस्पोन्सिबिलिटी भने उसले चाहिँ त्यो अथोरिटीलाई मिसयुज गर्न सक्छ। अर्को साइडमा तपाईँले रेस्पोन्सिबिलिटी मात्र दिनुभयो, अथोरिटी नै त्यहाँ छैन भने उसलाई चाहिँ काममा फ्रस्ट्रेसन हुनसक्छ, किन पावर छैन, अनि काम भने यो गर त्यो गर भनेछ एन्ड देयर इज नो पावर गिभन टु द रिक्वायर्ड पावर टु कम्प्लिट द जब पनि त्यो काममा इम्प्लोइ चाहिँ फ्रस्ट्रेट हुन सक्छ है। सो दुइटैलाई सँगसँगै ब्यालेन्स गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट भयो। अर्को चाहिँ डिसिप्लिन, जेनरिक, भेरी जेनरिक। अर्गनाइजेसनमा चाहिँ इम्प्लोइहरू अमङ इम्प्लोइ चाहिँ डिसिप्लिन मेन्टेन हुनुपर्छ। इम्प्लोइजले चाहिँ अर्गनाइजेसनको रुल्स रेगुलेसन पोलिसिज सँगसँगै आफ्नो म्यानेजर अर अथोरिटी सुपरभाइजरको जुन अथोरिटी हुन्छ त्यसलाई चाहिँ ओबे र रेस्पेक्ट गर्नुपर्छ। के गरी गर्दैन भने चाहिँ त्यसको लागि चाहिँ पेनाल्टिजहरू चाहिँ डेभलप गर्नुपर्छ है। सो कसैले डिसिप्लिनमा बसेन भने त्यसको कन्सिक्वेन्स के हो त भनेर पनि डिफाइन गर्नुपर्छ भन्ने चाहिँ यो कन्सेप्ट हो है। त्यसपछि युनिटी अफ कमान्ड, यो चाहिँ अलि बुझ्नुपर्ने एकदम इम्पोर्टेन्टै भनौँ एज अ प्रिन्सिपल अफ म्यानेजमेन्ट, तपाईँहरूले पछिसम्म यो याद गर्नुपर्ने कुरा है। युनिटी अफ कमान्ड भनेको चाहिँ एकजना इम्प्लोइको एकजना मात्रै सुपरभाइजर बस हुनु पर्यो होइन। एकजना इम्प्लोइको माथि मल्टिपल बसेसहरू राख्यो भने के हुन्छ भन्दा अभियसली एकजना इम्प्लोइ माथि धेरैजना बस भयो भने धेरैजनाले उसलाई यो गर भन्छ ऊ गर भन्छ, धेरैजनाले यसरी गर उसरी गर भन्छ, डेडलाइन्स देला, टार्गेट्स देला, मल्टिपल इन्स्ट्रक्सन्स देला, एडभाइजेस देला, गाइडेन्स देला। ओभरअलमा भन्नुपर्दा इम्प्लोइ कन्फ्युज हुन्छ है। सो the too many supervisors for single employee only leads to confusions होइन। सो हरेक इम्प्लोइको लागि एउटा मात्र सुपरभाइजर हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट हो है। सो द्याट विल लिड टु क्ल्यारिटी इन टेकिङ अर्डर्स। सो हजुरले यो एउटा सिम्पल पिक्चरमा देख्न सक्नुहुन्छ।
हरेक इम्प्लोइ यो चार्टमा भएको हरेक इम्प्लोइको एकजना भन्दा बढी बस चाहिँ छैन है। सो हरेक इम्प्लोइले अर्डर इन्स्ट्रक्सन एउटै सुपरियर एउटै बससँग मात्र लिन्छ भने एकाउन्टेबल पनि त्यही एउटाको लागि मात्र हुन्छ। सो वान इम्प्लोइ वान बस भनेर पनि हामी यसलाई चाहिँ बुझ्छौँ है। वान बडी वान हेड, ओके, वी क्यान टेक द्याट वे अल्सो। सो one employee, one boss is quite synonymously used unity of command को लागि पनि हजुर। सो त्यसरी हामी यसलाई चाहिँ सम्झन सक्छौँ है। एकजना इम्प्लोइ भएको माथि दुईजना बस राख्नु मिलेन। सो तपाईँले कुनै अर्गनाइजेसनमा काम गर्दै हुनुहुन्छ भने युनिटी अफ कमान्ड चाहिँ एकदमै याद गर्नुपर्ने प्रिन्सिपल हो। अर्को चाहिँ यो पनि अलि जेनरिक युनिटी अफ डिरेक्सन। सो अर्गनाइजेसनमा चाहिँ ओभरअल तपाईँको अर्गनाइजेसनमा मल्टिपल युनिट्सहरू हुन्छ। हामीलाई थाहा छ देयर आर सो मेनी इम्प्लोइज, सो मेनी डिपार्टमेन्ट्स विदिन अर्गनाइजेसन है। एउटै अर्गनाइजेसनभित्र थुप्रै इम्प्लोइज हुन्छ, थुप्रै इम्प्लोइजहरू थुप्रै डिपार्टमेन्ट्सहरूमा काम गर्नुहुन्छ। सबै इम्प्लोइ सबै डिपार्टमेन्टहरू चाहिँ ओभरअल एउटै डिरेक्सनमा मुभ हुनुपर्छ भन्ने चाहिँ यो कन्सेप्ट हो। यो प्रिन्सिपलले भन्न खोजेको कुरा चाहिँ त्यही हो। सो ओभरअल अर्गनाइजेसनको डिफाइन्ड गोल स्ट्राटेजी जुन डेभलप गरेको हुन्छ अर्गनाइजेसनको टप म्यानेजमेन्ट चाहिँ सबै होल अर्गनाइजेसन चाहिँ त्यही डिरेक्सनमा मुभ हुनुपर्छ। एउटा डिपार्टमेन्ट एउटा डिरेक्सनमा, अर्को डिपार्टमेन्ट अर्को डिरेक्सनमा, अर विदिन द डिपार्टमेन्ट एउटा इम्प्लोइको एउटा वे अफ थट होइन, अनि अर्को इम्प्लोइको अर्को वे अफ थट भयो भने चाहिँ देन देयर इज ल्याक अफ युनिटी अफ डिरेक्सन। अब त्यस्तो हुँदाखेरि चाहिँ अर्गनाइजेसनमा चाहिँ सबैजनाले एउटै टार्गेटमा मुभ गर्नलाई चाहिँ हिन्ड्रेन्स हुन्छ होइन। सो एउटै डिरेक्सनमा जुन एउटै गोल लङ टर्म गोल सेट गरेको छ त्यसलाई अचिभ गर्नको लागि चाहिँ सबैजनाको एफोर्ट्स र अन्डरस्ट्यान्डिङ चाहिँ एउटै हुनु पर्यो होइन। एउटै डिरेक्सनमा होल अर्गनाइजेसन चाहिँ मुभ हुनु पर्यो भन्ने चाहिँ यो प्रिन्सिपलको कन्सेप्ट भयो है। सो अर्को चाहिँ अगेन जेनरल वान, सबोर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु जनरल इन्ट्रेस्ट। अभियसली एज एन इम्प्लोइ हामी अर्गनाइजेसनमा काम गर्दा हामी एज एन इन्डिभिजुअल जान्छौँ होइन। हरेक इन्डिभिजुअल हुनुहुन्छ एज ए इम्प्लोइ, तपाईँहरू सबैजना काम गर्दै हुनुहुन्छ। डेफिनेटली अर्गनाइजेसनमा तपाईँहरू काम गर्दै हुनुहुन्छ, तपाईँहरूलाई थुप्रै टाइम डेलीमा हुन्छ नै होला जहाँ चाहिँ तपाईँको पर्सनल इन्ट्रेस्ट र अर्गनाइजेसनल इन्ट्रेस्ट चाहिँ कन्फ्लिक्टमा आउँछ। सपोज तपाईँ एज अ म्यानेजर हुनुहुन्छ अनि एउटा भेरी इम्पोर्टेन्ट मिटिङ चाहिँ राख्नुपर्ने छ आज इभिनिङमा 4 बजे। तर त्यही कन्टेक्स्टमा चाहिँ तपाईँको आजै नै फेरि घरमा एकदम इम्पोर्टेन्ट काम पनि छ, तपाईँलाई जसरी भए पनि के अरे त्यो कामको लागि पुग्नुपर्ने छ है। सो यो प्रिन्सिपलले के भन्दैछ भने तपाईँले चाहिँ पर्सनल इन्ट्रेस्ट इन्डिभिजुअल इन्ट्रेस्टलाई चाहिँ एज एन इम्प्लोइ काम गर्दाखेरि चाहिँ विदिन द वर्किङ प्रिमाइसको तपाईँको उसमा काम गर्दा पर्सनल इन्ट्रेस्टलाई चाहिँ साइड लगाएर अर्गनाइजेसन इन्ट्रेस्टलाई चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने कुरा हो है। यस्तो खालको कन्टेक्स्ट छ एज एन इम्प्लोइ हामी आई थिङ्क तपाईँहरूले वर्क प्लेसमा धेरैचोटि सेन्स पनि गर्नुहुन्छ होला जहाँ चाहिँ तपाईँको आफ्नो पर्सनल इन्ट्रेस्ट चाहिँ ओभरअल अर्गनाइजेसन अथवा ग्रुपकै भनौँ डिपार्टमेन्टकै इन्ट्रेस्टसँग चाहिँ अलिक कन्फ्लिक्ट भएर आउँछ। अनि बिकज वी हेभ ह्युमन टेन्डेन्सी हाम्रो सेल्फ इन्ट्रेस्टमा धेरै हामी फोकस हुन्छौँ, कहिलेकाहीँ चाहिँ हामी आफ्नो सेल्फ इन्डिभिजुअल इन्ट्रेस्टलाई प्रायोरिटी दिने त्यो टेन्डेन्सी हामीमा आउँछ होइन। सो अकर्डिङ टु हेनरी फल उसले एज अ प्रिन्सिपल चाहिँ के भने हाम्रो इम्प्लोइको इन्डिभिजुअल इन्ट्रेस्टले चाहिँ हाम्रो इन्डिभिजुअल इन्ट्रेस्टलाई चाहिँ हामीले सबअर्डिनेट गर्नुपर्छ भनेको यसलाई चाहिँ बटम डाउन गर्नुपर्छ, तल राख्नुपर्छ ओभर द अर्गनाइजेसन्स इन्ट्रेस्ट भनेर चाहिँ प्रपोज गर्यो है। And then remuneration, again, very simple, basic. I think all of you can very easily relate to remuneration भनेको financial, non-financial, overall different form of financial and non-financial compensation that your organization pays to you. तपाईँले अर्गनाइजेसनमा कन्ट्रिब्युट गरेको टाइम एफोर्ट जुन तपाईँले अर्गनाइजेसन जोइन गरिसकेपछि जुन कुराहरू एड अप गर्नुहुन्छ त्यसको रिटर्नमा अर्गनाइजेसनले तपाईँलाई रेमुनरेट गर्छ फाइनेन्सियली
अर नन फाइनेन्सियल फर्म्समा पनि है, फाइनेन्सियली भनेपछि तपाईँको स्यालेरी पेहरू भइहाल्यो होइन, बोनसेसहरू, नन फाइनेन्सियलमा पनि अब थुप्रै खालको बेनिफिट्सहरूदेखि लिएर रेकग्नेसन्सहरूको कुराहरू आउँछ। त्यो ओभरअललाई हामी रेमुनरेसन भन्छौँ भने what Henry Ford is saying is that because employee satisfaction quite a lot depends on fair remuneration, इम्प्लोइलाई रेम्युनरेट गर्ने बेलामा चाहिँ एकदम फेयर हुनुपर्छ, कसैलाई बढी त्यो जुन के अरे इनिक्विटी फिल गर्न सिचुएसन हुनु हुँदैन। इम्प्लोइको क्यापेबिलिटी, यसको प्रोडक्टिभिटी, अर्गनाइजेसनको आफ्नो क्यापेसिटी एज वेल एज मार्केटको कन्डिसन सबैलाई कन्सिडर गरेर एउटा फेयर पे सिस्टम बनाउनु पर्छ भन्ने चाहिँ प्रिन्सिपल भयो है। अनि त्यसपछि अर्को भेरी इम्पोर्टेन्ट कन्सेप्ट यो चाहिँ सेन्ट्रलाइजेसन। सेन्ट्रलाइजेसन भनेको चाहिँ द डिग्री टु विच डिसिजन मेकिङ पावर इज डिस्ट्रिब्युटेड है। सो बेसिकली सोर्स अफ पावर भन्ने बित्तिकै भन्नु पर्दाखेरि चाहिँ मेन सोर्स अफ पावर कुनै पनि अर्गनाइजेसन सेटअप हुँदा सोर्स अफ पावर कहाँ हो भन्दा डेफिनेटली फाउन्डर्स हो, जसले चाहिँ ओनर्स अफ द बिजनेस है। सो ओनर्स अफ द बिजनेस बिकज दे ओन द बिजनेस, उनीहरूसँग नै पावर हुन्छ है। तर त्यो पावर चाहिँ उनीहरूले सिस्टमेटिकली के अरे अर्गनाइजेसन चलाउने मान्छे हायर गर्दै जाँदा उनीहरूले पावर अथोरिटीलाई पनि डिस्ट्रिब्युट गर्दै लान्छ होइन, डेलिगेट गर्दै लान्छ है। सो ओनर्सले बोर्डलाई, बोर्डबाट सिइओ, सिइओले अब त्यस्तै गरेर आफूभन्दा मुनि म्यानेजर्सहरू हायर गर्दै जान्छ डिफ्रेन्ट लेभल्समा। सो अकर्डिङली पावर चाहिँ डिस्ट्रिब्युट हुँदै तल आउँछ है। सो सेन्ट्रलाइजेसनको कन्सेप्टमा चाहिँ इफ अब पावर चाहिँ मोस्टली हायर लेभलमा कन्सन्ट्रेटेड छ भने तपाईँको अर्गनाइजेसन सेन्ट्रलाइज भयो होइन। डिसिजन मेकिङ पावर चाहिँ तलको लोवर लेभलमा गिभन छ भने चाहिँ त्यसलाई डिसेन्ट्रलाइज अर्गनाइजेसन भन्छ है। हेनरी फयलको उसमा कन्टेक्समा प्रिन्सिपल एज अ प्रिन्सिपल यो के अरे दिँदाखेरि चाहिँ देयर सुड बी ब्यालेन्स अफ सेन्ट्रलाइजेसन है, द पावर सुड बी, द पावर डिस्ट्रिब्युसन सुड बी ब्यालेन्स्ड भनेर चाहिँ एज अ प्रिन्सिपल चाहिँ डिफाइन गरेको थियो है। सो देन स्क्यालर चेन, यो पनि इम्पोर्टेन्ट कन्सेप्ट हो म्यानेजमेन्ट एज अ म्यानेजर्स तपाईँहरूलाई है। सो यसमा चाहिँ के भने स्क्यालर चेन भनेर मात्र अब टेक्निकल्ली टर्म मात्र भन्दाखेरि चाहिँ इट्स फर्मल लाइन अफ कमान्ड है, जुन हरेक अर्गनाइजेसनमा हामी एज अ अर्गनाइजेसनमा इम्प्लोइ भएर जोइन गरिसकेपछि हरेक इम्प्लोइलाई चाहिँ एउटा चेन अफ अथोरिटीले कनेक्ट गरेको हुन्छ है। हामी एकअर्कासँग रिलेटेड छौँ अर्गनाइजेसनमा, तर त्यो रिलेसन चाहिँ केले डिफाइन गर्छ भन्दा हाम्रो अथोरिटी र रेस्पोन्सिबिलिटीले होइन। सो त्यो जुन रिलेसनसिप हुन्छ अथोरिटी र रेस्पोन्सिबिलिटीको, त्यो रिलेसनसिपलाई चाहिँ हामीले स्क्यालर चेन भनेर टर्म युज गर्छ है। सो स्क्यालर चेनमा चाहिँ आइडिया इज हामीले अर्गनाइजेसनको सबै इम्प्लोइजलाई होइन, फ्रम टप टु डाउन सबै इम्प्लोइ सबैलाई चाहिँ यो लाइन अफ अथोरिटीले चाहिँ लिङ्कअप गर्नुपर्छ हरेक इम्प्लोइलाई। इट सुड बी क्लियरली डिफाइन्ड हु इज टु वर्क अन्डर हुम है। अघि जुन युनिटी अफ कमान्डको कन्सेप्ट छ नि, त्यसलाई पनि यहाँ जोड्न सक्छौँ। सबै इम्प्लोइलाई चाहिँ कसको अन्डरमा काम गर्ने भनेर त्यो डिफाइन गर्नुपर्छ। यो डेफिनेसन चाहिँ भेरी इम्पोर्टेन्ट चाहिँ एउटा चाहिँ लाइन अफ कम्युनिकेसन डिफाइन गर्न। म गएर कोसँग कुरा गर्ने त होइन, म गएर जोसँग पनि कुरा गर्न मिल्छ त वर्क प्लेसमा छ भन्दा मिल्दैन। म गएर मलाई जो सुपरभाइजर असाइन छ उसँग कुरा गर्नुपर्छ होइन। अनि मभन्दा मेरो सुपरभाइजर भन्दा माथिको सुपरभाइजरसँग मैले गएर कुरा गर्न मिल्छ त भन्दा अगेन मिल्दैन होइन। हामीले चाहिँ त्यो लाइन अफ कम्युनिकेसनमा बसेर कम्युनिकेट गर्नुपर्छ होइन। त्यो लाइन अफ कम्युनिकेसन चाहिँ केले डिफाइन गर्छ भन्दा त्यो लाइन अफ कम्युनिकेसन चाहिँ स्क्यालर चेनले डिफाइन गर्छ भन्ने चाहिँ। इन बिट्विन केही क्वेसन छ भने मेसेजमा ड्रप गर्दै गर्नु होला है, कुनै कन्सेप्टहरू क्लियर भएको छैन भने। सो हिजो जस्तै लास्टमा हामी एकचोटि टाइम बसेर डिस्कस पनि गर्छौँ त्यसमा। स्क्यालर चेनको कन्सेप्ट होपफुली क्लियर भयो होला, भएको छैन भने चाहिँ मेसेज ड्रप गर्दै गर्नु होला है। अर्डर अलिक जेनरिक कन्सेप्ट भयो। अर्डरमा चाहिँ हेनरी फयलले भनेअनुसार चाहिँ
both material as well as social order चाहिँ necessary छ अर्गनाइजेसनमा हुन्छ material order in terms of placement of resources होइन physical resources हामीले physical resourcesहरू जुन अर्गनाइजेसनमा हामीले हुन्छ भन्यो भने हिजो त्यो physical resourcesहरूलाई चाहिँ properly यसरी place गर्नु पर्यो कि त्यो resourcesहरू चाहिँ proper युटिलाइज होस् होइन इफिसियन्टली युटिलाइज होस् म्याक्सिमम युटिलाइज होस् होइन सो रिसोर्सेसहरूलाई चाहिँ एउटा अर्डरमा प्रपर अर्डरमा राख्नुपर्छ फिजिकल रिसोर्सेसलाई भने अर्को साइडमा सोसल अर्डरको पनि कुरा गरेछ जसमा चाहिँ राइट इम्प्लोइलाई राइट जबमा राइट प्लेस भनेर जबमा चाहिँ राख्नुपर्छ अनि त्यसले चाहिँ सोसियल अर्डर पनि मेन्टेन हुन्छ भनेर चाहिँ अर्डरको प्रिन्सिपलभित्र यो दुइटै अर्डरको लागि चाहिँ कुरा गरेछौँ है And then equityमा चाहिँ how employee treat the employees होइन so as a manager हामीले चाहिँ हाम्रो इम्प्लोइलाई ट्रिट गर्दा चाहिँ we should be kind as well as just होइन हामीले इम्प्लोइलाई चाहिँ फेयरली ट्रिट गरिरहेछौँ जस्टली ट्रिट गरिरहेछौँ कुनै पनि भेदभाव गरे छैन भन्ने चाहिँ उनीहरूलाई सेन्स देखाउनु पर्यो लगाउनु पर्यो होइन सो इम्प्लोइजलाई राम्रोसँग बिहेभ गर्नु पर्यो र उनीहरूलाई चाहिँ यस्तो फिल गराउनु पर्यो कि म्यानेजर्सले हामीलाई चाहिँ काइन्डली र फेयरली ट्रिट गर्छ भन्ने चाहिँ फिल गराउनु पर्छ भन्ने चाहिँ कन्सेप्ट हो अब किन भन्दा यस्तो फिल गराउँदा इम्प्लोइजको लोयल्टी कमिटमेन्ट बढ्छ है यो पनि सिम्पल जेनरिक कन्सेप्ट भयो है अर्को स्टेबिलिटी अफ टेन्डर यो पनि सिम्पल छ सो अर्गनाइजेसनमा चाहिँ इम्प्लोइको टेन्युर चाहिँ सकेसम्म स्टेबल होस् भनेर चाहिँ म्यानेजर्सले टार्गेट गर्नुपर्छ इन्स्योर गर्न सक्नुपर्छ भन्ने कुरा हो इम्प्लोइजलाई चाहिँ अर्गनाइजेसनमा ह्याप्पी छ ऊ होइन भने अब कमिटेड छ लोयल छ भने चाहिँ लोयल्टी अचिभ भएको छ भने चाहिँ ऊ अर्गनाइजेसनमा स्टेबल भएर बस्छ होइन अब त्यो स्टेबल भएर बस्नुको फाइदा के छ भन्दा इम्प्लोइज पनि काम जबमा ग्रो हुन्छ भने सँगसँगै अर्गनाइजेसन पनि ग्रो हुन्छ अभियसली इम्प्लोइले फ्रिक्वेन्टली छोड्दै जान्छ हाई इम्प्लोइ टर्नओभर छ भने भन्नुको मतलब अर्गनाइजेसन कस्ट पनि बढ्नु हो नि त नयाँ इम्प्लोइ खोज्नु पर्यो उनीहरूलाई फेरि ल्याइसकेपछि उनीहरूलाई ट्रेन गर्नु पर्यो ग्रुम गर्नु पर्यो होइन त्यसमा धेरै टाइम एनर्जी फाइनेन्सियल र नन फाइनेन्सियल एफोर्ट रिसोर्सेसहरू युज हुन्छ होइन सो त्यसले गर्दा अर्गनाइजेसनको कस्ट हाई हुन्छ सो सकेसम्म चाहिँ इम्प्लोइजहरूलाई चाहिँ स्टेबलाइज गर्नु उनीहरूको टेन्युरलाई चाहिँ स्टेबलाइज गर्नलाई चाहिँ म्यानेजर्सले एफोर्ट लाउनुपर्छ भन्ने चाहिँ यो प्रिन्सिपल हो एन्ड देन इन्सेन्टिभ अगेन भेरी जेनरिक यसमा चाहिँ के भने इम्प्लोइहरूलाई चाहिँ नयाँ आइडियाजहरू आफ्नो राख्नको लागि चाहिँ इनिसिएटिभ भनेको टु टेक इनिसिएसन होइन इम्प्लोइजहरूलाई कुनै पनि नयाँ कुराहरू इनिसिएट गर्नलाई चाहिँ इन्करेज गर्नुपर्छ भन्ने कन्सेप्ट हो सो ट्राई टु गिभ इम्प्लोइज अपर्च्युनिटिज टु एक्सप्रेस देयर आइडियाज होइन सो हिजो जुन हामीले एन्टरप्रेन्यर पनि भन्यो नि अर्गनाइजेसनमा चाहिँ अहिले एन्टरप्रेनियर भन्ने कन्सेप्ट चाहिँ कुरा हुन्छ त्यसमा चाहिँ इम्प्लोइजहरूलाई चाहिँ आफ्नो नयाँ आइडियाजहरू चाहिँ एक्सप्रेस गर्नलाई चाहिँ इन्करेज गर्ने मोटिभेट गरिदिने कुराहरू हुन्छ है सो इनिसिएटिभमा चाहिँ मेक द इम्प्लोइज कम्फर्टेबल टु बी एबल टु टेक इनिसिएसन्स एट वर्क प्लेस एन्ड लास्टली स्पिरिट अफ कोअपरेसन सो अर्गनाइजेसनमा चाहिँ एउटा ओभरअल वर्क प्लेसमा एउटा ओभरअल इम्प्लोइ मोराल चाहिँ बुस्ट गर्नको लागि सेन्स अफ बिलोङ्गिङनेस डेभलप गर्नुपर्छ त्यो भयो भने चाहिँ अगाडि भनेको डिस्कस गरेको सबै कुराहरू चाहिँ इनफ्याक्ट यो समअप पनि हुन्छ इम्प्लोइजहरू चाहिँ अर्गनाइजेसनमा कमिटेड भएर बस्नु भनेको स्टेबिलिटी अफ टेन्युर पनि एचिभ गर्ने हो उनीहरूले इक्विटेबल फिल गर्ने हो इम्प्लोइ इनिसिएसन्सहरू पनि उनीहरूले लिनु हो है सो एउटा स्पिरिट अफ कोअपरेसन चाहिँ ओभरअलमा डेभलप गर्नुपर्छ भनेर चाहिँ एफटिएफ टेलरले चाहिँ सरी हेनरी फयलले चाहिँ सजेस्ट गर्नुभयो है सो एउटा उहाँले चाहिँ एज अ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट 14 प्रिन्सिपल्स डेभलप गर्नुभयो साइन्टिफिक र यसमा के फरक छ भन्दा साइन्टिफिक चाहिँ मोर इन्टु इन्क्रिजिङ द इन्डिभिजुअल वर्कर इफिसियन्सी भने यसमा चाहिँ ओभरअल म्यानेजमेन्ट इफेक्टिभनेस इफिसियन्सी इन्क्रिज गर्नको लागि चाहिँ यो प्रिन्सिपल्सहरू चाहिँ मोर एप्लिकेबल छ इनफ्याक्ट
अहिलेको म्यानेजमेन्टमा पनि प्र्याक्टिसेसमा पनि यो 14 प्रिन्सिपल्सको धेरै जस्तो कुराहरू चाहिँ स्टिल एप्लिकेबल छ अलमोस्ट सबै नै प्रिन्सिपल्स इनफ्याक्ट एप्लिकेबल देख्छौँ हामीले होइन प्र्याक्टिसमा देख्छौँ है ओके we'll come to this सुरेशजी थ्याङ्क यू है हामी लास्टमा फेरि एकचोटि डिस्कस पनि गर्छौँ है थ्याङ्क यू सो मच ओके सो कुनै प्रिन्सिपलमा स्टिल हजुरहरूलाई केही क्ल्यारिटी चाहिन्छ भने प्लिज फिल फ्री टु आक्स है नेक्स्ट ब्युरोक्रेटिक थ्योरी another classical school of management theory है so bureaucratic theory say was developed by Max Weber he was a sociologist by profession अनि उहाँले चाहिँ अर्गनाइजेसन म्यानेजमेन्टमा चाहिँ एउटा ब्युरोक्रेटिक अप्रोच पनि चाहिन्छ भने चाहिँ भन्ने कुरा चाहिँ आफ्नो सोसियोलोजीको जुन ब्याकग्राउन्ड थियो त्यसलाई बेस गरेर चाहिँ यो कुरा सजेस्ट गर्नुभएको थियो है त यसमा चाहिँ 6वटा प्रिन्सिपल्सहरू डिस्कस गर्नुभयो क्वाइट कमन अगाडिसँग पनि मिल्छ सो स्टार्टिङ विथ डिभिजन अफ वर्क जुन अगाडि भर्खरै हामीले एडमिनिस्ट्रेटिभ थ्योरीमा कुरा गऱ्यौँ अलमोस्ट सेम कन्सेप्ट हो वर्क डिभाइड गर्दाखेरि चाहिँ वर्क प्लेसमा try to divide the work such way that each employee achieve efficiency है स्पेसलाइजेसन वर्क स्पेसलाइजेसन काम डिभाइड गर्दा यसरी गरिदिनु पऱ्यो कि हरेक इम्प्लोइले एउटा पर्टिकुलर नेचरको काम गर्नुहुन्छ र त्यो काम गर्दा गर्दै गर्दै कन्टिन्युसली गर्दै जाँदा ओभर टाइम ऊ चाहिँ त्यो वर्कमा स्पेसलाइज हुन्छ एक्सपर्ट बन्छ भन्ने कन्सेप्ट यही नै हो सेम नै अगाडिकै है सो म्यानेजरियल हायरार्की यसमा चाहिँ वाट हि सेड इज अर्गनाइजेसनमा चाहिँ चेन अफ कमान्ड डेभलप गर्दाखेरि क्लियरली डिफाइन हुनुपर्छ अथोरिटी रेस्पोन्सिबिलिटी क्लियरली डिफाइन हुनुपर्छ र अर्गनाइजेसन चाहिँ हायरार्की चाहिँ बिल्डअप गर्नुपर्छ हायरार्कीमा चाहिँ मोस्टली हाम्रो अब इन जनरल 3 म्यानेजमेन्ट हायरार्किजको कुरा हुन्छ टप लेभल मिडल लेभल र लोवर लेभल भनेर होइन सो म्याक्स वेबरले चाहिँ सो अर्गनाइजेसनमा चाहिँ हायरार्किजहरू चाहिँ क्लियरली डिफाइन गरिदिनुपर्छ भन्ने चाहिँ सेकेन्ड एज अ प्रिन्सिपल एज अ सेकेन्ड ब्युरोक्रेटिक प्रिन्सिपल प्रपोज गर्नुभएको थियो है next principle he very clearly advocated was consistent and complete rules है अर्गनाइजेसनमा चाहिँ रुल्स रेगुलेसन्स पोलिसिजहरू चाहिँ क्लियरली डिफाइन हुनुपर्छ ताकि अर्गनाइजेसन चाहिँ एउटा अर्डर र डिसिप्लिनमा रन हुन्छ भन्नुहुन्छ है सो वेल डिफाइन्ड रुल्स रेगुलेसन पोलिसी प्रोसिजर्स सो द्याट देयर इज युनिफर्मिटी है इन द प्र्याक्टिसेस है इम्प्लोइको बिहेभियरमा अर्गनाइजेसनको ओभरअल प्र्याक्टिसेसमा चाहिँ युनिफर्मिटी ल्याउनुपर्छ त्यो चाहिँ थ्रु रुल्स रेगुलेसन हुन्छ भनेर चाहिँ प्रपोज गर्नुभयो अर्को चाहिँ प्रोफेसनल हुनुपर्ने कुरा यसमा चाहिँ इम्प्लोइजहरू र म्यानेजर्सहरूले चाहिँ कुनै पनि डिसिजन्सहरू लिँदा अथवा कुनै पनि एक्सन्सहरूमा उनीहरू इन्गेज हुँदा चाहिँ they can't be personal they have to act very professional so that means there should not be any space for favorism nepotism preferences or emotions कामहरू चाहिँ गर्दा काम गर्ने बेलामा चाहिँ कुनै पनि पर्सनल फ्याक्टर्सलाई चाहिँ एज अ इनपुट राख्नु भएन होइन सबै कुरा चाहिँ प्रोफेसनली गर्नुपर्छ भनेर कन्सेप्ट हो एन्ड देन फर्मल सेलेक्सन अगाडि पनि आएको थियो इम्प्लोइजहरू हायर गर्दा प्रमोट गर्दाखेरि चाहिँ उनीहरूको क्वालिफिकेसन स्किल मेरिटको बेसमा गर्नुपर्छ न कि पर्सनल कनेक्सन्सको बेसमा होइन एन्ड देन फाइनली करियर ओरिएन्टेसनमा चाहिँ म्यानेजर्सहरू जो अर्गनाइजेसनमा तपाईँले अब एज अ म्यानेजर कुनै रोल दिनुहुन्छ भने तपाईँले चाहिँ जहिले पनि आफ्नो प्रोफेसनल ग्रोथ र करियर ग्रोथको बारेमा सोच्नुपर्छ न कि एउटै युनिटमा एउटै डिपार्टमेन्टमा ओनर अफ द डिपार्टमेन्ट भनेर बस्नु हुँदैन देयर सुड बी करियर ओरिएन्टेसन अन हाउ टु डेभलप प्रोफेसनल्ली एन्ड ग्रो प्रोफेसनल्ली ओभर लङ टर्म है त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ भन्ने चाहिँ एज अ प्रिन्सिपल राख्नु भएको थियो है सो देयर आर 6 डिफरेन्ट प्रिन्सिपल्स एज प्रपोज बाई म्याक्स वेबर है अन्डर ब्युरोक्रेटिक थ्योरी अफ म्यानेजमेन्ट ओभरअल आइडिया चाहिँ अर्गनाइजेसनलाई चाहिँ ब्युरोक्रेटिक बनाउनु पर्छ भन्ने चाहिँ कन्सेप्ट हो है
सो देयर आर प्रोज एन्ड कन्स अफ ब्युरोक्रेसी त्यो आफ्नै ठाउँमा छ तर त्यो टाइममा क्लासिकल स्कुल अफ म्यानेजमेन्ट जुन चाहिँ क्वाइट लङ ब्याक डेभलप भयो होइन त्यो टाइममा चाहिँ देवर नो ब्युरोक्रेसिज होइन त्यो टाइममा चाहिँ यो प्रिन्सिपल्सहरू चाहिँ डेभलप भएको हो ए Okay, so we're done with the classical school. Classical school, all of them focused on increasing individual worker or organizational efficiency. त्यसमा फोकस थियो भेरी लेस अफ ह्युमन फ्याक्टर एकदम थोरै नै ह्युमन फ्याक्टरलाई चाहिँ कुरा भएको थियो यो पर्टिकुलर थ्योरिज यो तिनटै थ्योरीमा कुरा गर्दाखेरि चाहिँ यो सँगसँगै अर्को अप्रोच जुन मैले अघि पनि भने डेभलप भएको थियो त्यो भनेको बिहेभियरल म्यानेजमेन्ट अर हामी यसलाई अर्गनाइजेसन बिहेभियर अप्रोच पनि भन्छौँ होइन ह्युमन सेन्टर्ड अप्रोच पनि भन्छौँ होइन सो बिहेभियरल अप्रोच चाहिँ यु क्यान सी लेट 1700सबाट नै यो कन्सेप्ट चाहिँ एडभोकेट भइरहेको थ्रु डिफ्रेन्ट इन्डिभिजुअल्स एन्ड अर्गनाइजेसन्स है 1950सम्म क्वाइट प्रोमिनेन्ट नै थियो इनफ्याक्ट है सो यसमा चाहिँ बेसिकली इम्प्लोइको बिहेभियरल पार्टमा चाहिँ फोकस गरेको छ कुराहरू भएको छ है सो हिजो जुन लिडिङ फङ्सन भनेर हामीले स्पेसिफिकली कुरा गऱ्यौँ नि त्योसँग रिलेटेड थुप्रै थ्योरिजहरू चाहिँ अन्डर बिहेभियरल म्यानेजमेन्ट अप्रोच चाहिँ डेभलप भएको हो सो हामीले जुन नेक्स्ट मोड्युल छ यही हाम्रो जनरल म्यानेजमेन्टभित्र जुन ह्युमन रिसोर्स डेभलपमेन्टको पार्टमा जुन थुप्रै थ्योरिजहरू हामी लिडरसिपदेखि लिएर मोटिभेसनहरूको कुरा गर्छौँ त्यसमा चाहिँ यो अप्रोचको धेरै कन्ट्रिब्युसन चाहिँ हामी थुप्रै त्यहाँ डिस्कस गर्छौँ अहिले चाहिँ हामी सर्फेसियल्ली मात्रै हेर्छौँ धेरै डिटेलमा जानु पर्दैन यसको है सो बेसिकली यो अप्रोचमा चाहिँ the focus was mainly on people's behavior. So how each employee's behavior is affected by organization and other side how to make sure employee को performance employee को behavior चाहिँ अर्गनाइजेसनले एक्सपेक्ट गरे जस्तो होस् भनेर कसरी इन्स्योर गर्ने त म्यानेजरले भन्ने कुरामा चाहिँ फोकस थियो यो थ्योरिजहरू मेनली है सो बेसिकली ह्युमन रिलेसन्स चाहिँ वर्क प्लेसमा कसरी म्यानेज गर्ने भन्ने पार्टमा चाहिँ यो थ्योरिजहरू इन्टेन्डेड थियो है सो यु क्यान सी क्वाइट ह्युमन सेन्टर्ड अप्रोच भयो ह्युमन बिहेभियरल म्यानेजमेन्ट इम्प्लोइको वेलबिङ मोटिभेसनमा क्वाइट फोकस थियो कसरी चाहिँ वर्क प्लेसमा टिम वर्क कम्युनिकेसनलाई इन्हान्स गर्ने लिडरसिप कसरी इन्हान्स गर्ने हाउ टु मेक लिडरसिप इफेक्टिभ how to ensure employees are motivated you know, and how to ensure the workplace is the workplace as an environment is good for employees organizationको कल्चर अनि अर्गनाइजेसनको ओभरअल वे अफ डुइङ थिङ्स चाहिँ कसरी इम्प्लोइ र त्यसलाई चाहिँ कसरी फिट गराउने ताकि इम्प्लोइजहरूले चाहिँ बेस्ट पर्फर्मेन्स दियोस् भन्नेमा चाहिँ बिहेभियर म्यानेजमेन्ट अप्रोचेसको थ्योरिजहरू चाहिँ फोकस्ड थियो है सो बिहेभियर म्यानेजमेन्टमा हामी त्यति धेरै टाइम स्पेन्ड गर्दैनौँ यसको चाहिँ नेक्स्ट मोड्युलमा मोस्टली एक्सटेन्सन जस्तै धेरै कुराहरू त्यसमा पनि आउँछ है हामी त्यसलाई पछि हेर्छौँ क्वान्टिटेटिभ अप्रोच म्यानेजमेन्ट साइन्स थ्योरी कति धेरै जस्तो स्टुडेन्टहरू चाहिँ साइन्टिफिक म्यानेजमेन्ट र म्यानेजमेन्ट साइन्स थ्योरीमा चाहिँ अलिकति कन्फ्युज हुन्छ टर्म वाइज चाहिँ सो म्यानेजमेन्ट साइन्स थ्योरीमा चाहिँ इट्स अल्सो कल क्वान्टिटेटिभ अप्रोच अगाडिको साइन्टिफिक म्यानेजमेन्ट थियो भने यो चाहिँ म्यानेजमेन्ट साइन्स थ्योरी है सो यसमा चाहिँ अलिक कन्फ्युज नहुनु होला सो क्वान्टिटेटिभ अप्रोच चाहिँ बेसिकली हाम्रो यो वर्ल्ड वार सेकेन्ड सिद्धिँदै एकैछिन है ह्याथन ओके सो ह्याथन थ्योरी चाहिँ हाम्रो बिहेभियरल अप्रोचभित्र बिहेभियरल म्यानेजमेन्ट अप्रोचभित्रको एउटा भेरी इम्पोर्टेन्ट इन्ट्रेस्टिङ एउटा इभेन्ट हो ह्याथन थ्योरी भन्दा पनि इट्स अ ह्याथन स्टडिज भन्छौँ त्यसलाई होइन यसलाई चाहिँ हामी डिस्कस गर्छौँ आजको मैले टपिकमा राखेन त हामी नेक्स्ट टपिकमा डेफिनेटली यसलाई म डिस्कस चाहिँ गरिदिन्छु सो यसमा चाहिँ बेसिकली के थियो भने एउटा स्टडी चाहिँ साइन्टिफिक म्यानेजमेन्ट रिलेटेड नै थियो कसरी चाहिँ लाइटले चाहिँ इम्प्लोइको इफिसियन्सीलाई बढाउँदो रहेछ त कुन लेभलको लाइट लेभल राख्ने ताकि इम्प्लोइको इफिसियन्सी बढोस् कति म्याक्सिमाइज होस् भनेर चाहिँ स्टडी भएको थियो
तर रिजल्ट चाहिँ सोचे जस्तो आएन, त्यहाँ चाहिँ रिजल्ट चाहिँ अलिक बिहेभियरल अप्रोच रिलेटेड आएको थियो होइन। सो इट्स अ भेरी इन्ट्रेस्टिङ हो, हजुरलाई म यो नेक्स्ट क्लासमा चाहिँ डिस्कस गरिदिन्छु। हाम्रो एचआरको पार्ट आँदै आँदै हामी यसलाई छुन्छौँ होइन, तर यो चाहिँ बिहेभियर म्यानेजमेन्टभित्र पर्छ म्याम है। थ्याङ्क यू फर ब्रिङिङ द टपिक, सबै हेल्पफुल नै हुन्छ है। सो क्वान्टिटेटिभ अप्रोच, लेट्स कन्टिन्यू विथ द्याट इज क्वान्टिटेटिभ अप्रोचमा चाहिँ म्याथ होइन, म्याथलाई चाहिँ र डाटा एनालिसिस क्वान्टिटेटिभ के अरे क्वान्टिटेटिभ एनालिसिसलाई चाहिँ म्यानेजमेन्टमा युज गर्नुपर्छ, स्पेसली डिसिजन मेकिङको लागि भन्ने चाहिँ यो अप्रोचले भन्छ है। सो रिसोर्सेसहरूलाई अप्टिमाइज कसरी गर्ने होइन, क्वालिटी कसरी इम्प्रुभ गर्ने, कसरी इफिसियन्सी बढाउने भन्ने कन्टेक्स्टमा चाहिँ वी क्यान बोरो लट अफ कन्सेप्ट्स फ्रम स्ट्याटिस्टिकल टुल्स एन्ड जुन स्ट्याटिस्टिकल हाम्रो स्टडिजहरूबाट र क्वान्टिटेटिभ अप्रोचबाट चाहिँ कसरी हामीले चाहिँ हाम्रो म्यानेजमेन्ट डिसिजन्सलाई चाहिँ इफेक्टिभ बनाउने भनेर चाहिँ यो पर्टिकुलर थ्योरीले चाहिँ मेनली त्यसमा फोकस छ है। सो क्वान्टिटेटिभ अप्रोचको पार्टमा हेर्ने भने अपरेसन्स म्यानेजमेन्टमा स्पेसिफिकली यो प्रोडक्सन म्यानेजमेन्ट र अपरेसन म्यानेजमेन्टमा अनि टोटल क्वालिटी म्यानेजमेन्टमा इभन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा चाहिँ यो क्वान्टिटेटिभ अप्रोचको कन्सेप्ट्सहरू चाहिँ बरो गरेर हामीले चाहिँ म्यानेजमेन्टलाई कसरी म्यानेजमेन्ट डिसिजन्सलाई चाहिँ कसरी इफेक्टिभ एफिसियन्ट बनाउने भन्नेमा चाहिँ मेनली फोकस छ। क्वान्टिटेटिभ अप्रोच चाहिँ हामी त्यति हेर्दैनौँ। आई थिङ्क तपाईँहरूको अरू टपिकमा इकोनोमिक्सहरूमा पनि यो फटाफट यताउता चाहिँ आउँछ, तर यसलाई हामी त्यति डिटेलमा हेर्नुपर्ने एज अ कोर्स रिक्वायरमेन्ट छैन, सो हामी यसमा चाहिँ त्यति जाँदैनौँ। सो बेसिकली आइडिया चाहिँ हामीले क्वान्टिटेटिभ टुल्स टेक्निक्सहरू युज गरेर डाटा एनालिसिस मोडलिङहरू युज गरेर हाम्रो डिसिजनलाई चाहिँ एज अ म्यानेजर हाम्रो डिसिजन्सलाई चाहिँ इफेक्टिभ बनाउन सक्छौँ भन्ने चाहिँ कन्सेप्ट भयो यसमा चाहिँ है। एज अ एक्जाम्पल सिम्पल दिएको छ, एयरलाइन्स युजिङ मोडल्स टु डिटर्मिन अप्टिमल फ्लाइट सेड्युल होइन, सिम्पल एज टुल्स लाइक सेल्स ट्रेन्डहरू जुन सो वाट प्रोजेक्टेड सेल्सहरू होइन, सो नेक्स्ट सिजन वाट वुड क्यान बी आवर प्रोजेक्टेड सेल्स, त्यसको लागि हामीले जुन ट्रेन्ड एनालिसिसहरू गर्छौँ त्यो सबै चाहिँ क्वान्टिटेटिभ म्यानेजमेन्ट अप्रोचलाई बेस गरेर लिएको म्यानेजमेन्ट डिसिजन्सहरू हो है। सो अपरेसन्स म्यानेजमेन्टको एउटा इक्जाम्पल छ फ्याक्ट्री युजिङ सेड्युलिङ एल्गोरिदम्स टु इम्प्रुभ द वर्क फ्लो है। टिक्युएम कन्टिन्युस डेभलपमेन्ट फिलोसफिजहरूलाई युज गरेर चाहिँ क्वाइट अ लट इन्टु क्वान्टिटेटिभ म्यानेजमेन्ट है। एमआइएस आई थिङ्क अब सबैजना यता वर्किङ प्रोफेसनल्सहरू हजुरहरूले त्यसलाई रिलेट गर्न सक्नुहुन्छ। कति चाहिँ हामीले एमआइएसमा स्पेसिफिकली यो डाटा म्यानेजमेन्ट र यो इन्फर्मेसन इन्भेन्ट्रीहरूको कुरा चाहिँ यसमा धेरै गरिन्छ, जहाँ चाहिँ हामीले हाउ डु वी मेक स्योर द नलेज म्यानेजमेन्ट इज डन भन्ने कुरा चाहिँ यो क्वान्टिटेटिभ अप्रोचको एउटा कन्ट्रिब्युसन जस्तै हो है। So now we move to emerging concepts है। emerging conceptमा चाहिँ एउटा थ्योरी जुन अप्रोच लिएको छ अर्गनाइजेसनलाई हेर्ने त्यो भन्छ सिस्टम अप्रोच भन्छ है। यसमा चाहिँ अर्गनाइजेसनलाई चाहिँ एज अ सिस्टम है, सिस्टम भन्ने बित्तिकै इट्स अ प्रोसेस अफ इनपुट प्रोसेसिङ एन्ड आउटपुट होइन, यसलाई चाहिँ हामी युजली सिस्टम भन्छौँ नि है। अर्गनाइजेसनलाई चाहिँ एज अ सिस्टम कम्प्लेक्स सिस्टम भनेर चाहिँ यसलाई कन्सिडर गरिन्छ। सो इट्स लाइक अ मसिन वेयर यु हेभ इनपुट्स different parts put together so one of the part is inputs where we have all the resources brought together जो हामीले जुन रिसोर्सेसहरूको कुरा गर्यो त्यो इनपुट्समा आयो भने अर्गनाइजेसन ट्रान्सफर्मेसन प्रोसेस है। सो यो इनपुट्सलाई चाहिँ इम्प्लोइको वर्क एक्टिभिटिज म्यानेजमेन्टको एक्टिभिटिज युजिङ अब कुनै सर्टेन टेक्नोलोजिज अपरेसन मेथड्स यो इनपुट्सलाई चाहिँ हामी मोबिलाइज गर्छौँ युज गर्छौँ होइन, र ट्रान्सफर्मेसन प्रोसेसमा हाल्छौँ र यसबाट चाहिँ हामीले आउटपुट निकाल्छौँ। आउटपुट अभियस आउटपुट चाहिँ प्रडक्ट र सर्भिसेस फर्स्ट लेभलमा डेफिनेटली होइन, प्रडक्ट्स र सर्भिसेस जुन हामीले हाम्रो सेल्सको लागि भनेर बनाउँछौँ है। तर प्रडक्ट र सर्भिसेस बाहेक पनि अरू पनि आउटपुट निस्किन्छ यो ट्रान्सफर्मेसन प्रोसेसमा है, जस्तै फाइनेन्सियल रिजल्ट्स। सो अर्गनाइजेसनले
इनपुट्सहरूलाई लिएर त्यसलाई ट्रान्सफर्म गरेर प्रोसेसमा जुन प्रडक्ट्स र सर्भिसेस क्रिएट गर्छ र त्यसलाई सेल गर्छ त्यसपछि त्यसबाट डेफिनेटली फाइनेन्सियल रिजल्ट्सहरू आउँछ होइन त्यो पनि एक खालको आउटपुट भयो ह्युमन आउटपुट ह्युमन रिजल्ट्स भन सो एज द अर्गनाइजेसन इन्गेज इन ट्रान्सफर्मेसन प्रोसेस हाम्रो ह्युमन रिसोर्स डेफिनेटली इन्गेज हुन्छ होइन सो त्यसमा चाहिँ ह्युमन रिजल्ट्स भनेर इम्प्लोइको डेभलपमेन्ट ओभर टाइम होइन पर्सनली प्रोफेसनली कति डेभलप भयो होइन उनीहरूको सेटिस्फ्याक्सन लेभल डिसेटिस्फ्याक्सन लेभल अर से मोटिभेसन्सहरूको कुरा होइन अर इम्प्लोइको टर्नओभरको कुरा अघि भनेकै इम्प्लोइको टेन्यरको कुराहरू जुन हुन्छ नि त्यसलाई चाहिँ ओभरअल हामीले ह्युमन रिजल्ट्स भन्न सक्छौँ है अकर्डिङली हाम्रो इन्फर्मेसन आउटपुट पनि निस्किन्छ डेफिनेटली सिस्टम यो सिस्टम जब प्रोसेसमा चलिरहेको हुन्छ त्यसबाट क्वाइट अ लट अफ इन्फर्मेसन आर ग्यादर्ड एन्ड डेभलप्ड है सो त्यो इन्फर्मेसन पनि आउटपुट भयो है सो अर्गनाइजेसन चाहिँ एउटा सिस्टम हो जसमा चाहिँ इनपुट प्रोसेस र आउटपुटको फङ्सन चलिरहेको छ भने यसलाई चाहिँ एउटा ओपन सिस्टम भनेर पनि भन्न सक्छौँ इट्स नट अ क्लोज सिस्टम रादर इट्स अ ओपन सिस्टम ओपन किन भन्दा अर्गनाइजेसनको यो जुन सिस्टम छ त्यो चाहिँ इन्भाइरोमेन्टमा एक्जिस्ट गर्छ इन्भाइरोमेन्ट इन द सेन्स द बिजनेस internal as well as external environment एउटा business environment मा exist गर्छ नि त हरेक business so organizations are system approach ले भने अनुसार चाहिँ organizations are open system that exist in an environment and that interact with the environment continuously so suppose हामीले input कहाँबाट ल्याउँछौँ भन्दा हाम्रो definitely it comes from इन्भाइरोमेन्ट है अनि इन्भाइरोमेन्टमा हुने थुप्रै चेन्जेस डेभलपमेन्ट्सहरूले त्यो इनपुटको प्रोसेस इनपुटमा चाहिँ डेफिनेटली इफेक्ट गर्छ है अकर्डिङली यो ट्रान्सफर्मेसन प्रोसेसमा पनि इन्भाइरोमेन्टको इफेक्ट हुनसक्छ लाइक टेक्नोलोजी द्याट यु युज इन ट्रान्सफर्मेसन प्रोसेस होइन अर द वे अफ म्यानेजिङ यो अप्रोच अफ म्यानेजिङ क्यान चेन्ज ड्यु टु इन्भाइरोमेन्ट है अनि सँगसँगै आउटपुट जुन आउँछ यो गुड्स एन्ड सर्भिसेसहरू जुन प्रड्युस हुन्छ त्यो अल्टिमेटली इन्भाइरोमेन्टमै जान्छ फेरि फाइनेन्सियल रिजल्ट्सहरू पनि कम्युनिकेट हुन्छ एक्सटर्नल इन्भाइरोमेन्टमा है सो यसलाई चाहिँ एज अ ओपन सिस्टम हामीले बुझ्न सक्छौँ भन्ने चाहिँ एउटा अप्रोच छ अर्गनाइजेसनलाई हेर्ने है So as this approach says, everything is connected. Different departments depend on each other. Like अगाडिको यो इनपुट प्रोसेस र आउटपुटको फेजमा काम गर्दाखेरि अर्गनाइजेसनमा चाहिँ सबै युनिट्सहरू एकअर्कासँग कनेक्टेड भएर काम गर्छ होइन वर्क्स इन अ साइकल अफ इनपुट प्रोसेस आउटपुट एन्ड विथ द फिडब्याक लुप एज यु क्यान सी इन दिस पिक्चर है फिडब्याक लुप एउटा साइकल जस्तोमा रन भइरहेको छ होइन एन्ड डेफिनेटली दिस फिडब्याक हेल्प फर इम्प्रोभाइजेसन त्यसलाई बेटर गर्नलाई अनि बिकज दिस इज एन ओपन के अरे ओपन सिस्टम इन्भाइरोमेन्टमा एक्जिस्ट गर्छ देयर इज अ निड फर चेन्जेस है त्यो अर्गनाइजेसन्सहरू चाहिँ एड्याप्ट गरिराख्नुपर्छ इन्भाइरोमेन्टमा भन्ने चाहिँ सिस्टम अप्रोचले चाहिँ अर्गनाइजेसनलाई म्यानेज गर्दाखेरि चाहिँ यो कुरालाई हामीले ध्यानमा दिएर यो सबै कुरालाई हामीले ध्यानमा दिएर म्यानेज गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट हो बेसिकली So looking at organization as a system that is open and interact with the environment भन्ने चाहिँ approach भयो है अनि contingency approach पनि what it says is अन्त अब माथिदेखि हामी क्लासिकल स्कुलदेखि पढ्दै आयौँ सो आते चाहिँ contingency approachमा आउँदा चाहिँ के भन्छ नि there is no one single best way of managing the organization किनभने अर्गनाइजेसन चाहिँ एउटा इन्भाइरोमेन्टमा एक्जिस्ट गर्छ द्याट कन्टिन्युसली इन्टरेक्ट विथ द इन्भाइरोमेन्ट है इन्टर्नल एक्सटर्नल इन्भाइरोमेन्ट यो पिक्चरमा देखाए जस्तै होइन सो जब अर्गनाइजेसन चाहिँ यसरी इन्भाइरोमेन्टमा एक्जिस्ट गर्छ भने इन्भाइरोमेन्टमा हुने नयाँ डेभलपमेन्ट्स नयाँ चेन्जेसले चाहिँ अर्गनाइजेसनलाई कन्टिन्युसली इम्प्याक्ट गरिरहेको हुन्छ है सो कुनै पनि चेन्ज कुनै पनि एलिमेन्ट इन्भाइरोमेन्टल एलिमेन्टमा भएको चेन्जले चाहिँ अर्गनाइजेसनलाई इम्प्याक्ट गर्छ जस्तो टेक्नोलोजिकल चेन्ज भन अरू चाहे इकोनोमिक चेन्ज भन अरू चाहे इन्भाइरोमेन्टल इन द सेन्स इकोलोजिकल चेन्ज अथवा पोलिटिकल डेभलपमेन्ट्स होइन त्यो कुराहरूले चाहिँ
अर्गनाइजेसनमा त्यो चाहिँ अझ एक्सटर्नल इन्भाइरोमेन्ट इभन इनसाइड अब सप्लायर्सहरूकै कन्टेक्स्टमा चेन्जेसहरू आइरहन्छ कस्टमरको टेस्ट प्रेफरेन्सदेखि लिएर उनीहरूको चोइसेसहरूमा चेन्ज आइरहन सक्छ है कम्पिटिटर्सको एक्टिभिटिजहरूमा डेभलपमेन्ट्स न्यू डेभलपमेन्ट्सहरू चेन्ज आइरहन्छ इभन गभर्मेन्ट रुल्स रेगुलेसन पोलिसिजहरू है सो जब यसरी डिफ्रेन्ट नयाँ चेन्जेसहरू डेभलपमेन्ट्सहरू आइरहन्छ अर्गनाइजेसन चाहिँ कन्टिन्युसली एक्सपोज विथ अपर्च्युनिटिज एन्ड थ्रेट्स होइन सो त्यही भएर चाहिँ अर्गनाइजेसनले चाहिँ सिङ्गल वे अफ म्यानेजिङ भनेर कन्सिडर गर्न सक्दैन दे सुड बी एबल टु एडप्ट विथ द चेन्जेस एज द इन्भाइरोमेन्ट चेन्ज दे सुड बी एबल टु दे सुड बी फ्लेक्सिबल इनफ टु एडप्ट विथ दिस चेन्जेस भन्ने चाहिँ कन्टिन्जेन्सी अप्रोचले भन्छ है सो रिसेन्ट अप्रोचेसमा यो कन्टिन्जेन्सी अप्रोच र सिस्टम अप्रोच पनि एज अ पार्ट अफ म्यानेजमेन्ट थ्योरी चाहिँ डिस्कस हुन्छ है